मैले भनेको राजनीति गर्नु छ भने प्रचण्डसँग न्यून खोज्नु मैले पहिला पनि भनेको थिएँ है र अब तपाईँलाई कलाकार बन्नु छ यदि कलाकार बन्नु छ कलाकार क्षेत्रमा चाहिँ हिरो बनेर आउँछु भने राय हमालको कुरा नकाट्नु राय हमालको कुरा नकाट्नु जसले मानाएको कुरा काट्छ त्यो सिद्धियो इन्डस्ट्रीमा नलागे हुन्छ अनि जस्तै भाइरल बन्नुहुन्छ भाइरल बन्नुहुन्छ भने पुण्य गौतमको कुरा काट्नु भएन होइन म अब आउँदैछु र अब के बुझ्नुभयो तपाईँले बुझ्नु भएन होला सरकार कसको छ अहिले प्रचण्डकै छ नि हो त्यही कारणले भने अब उहाँहरूलाई भनेको चाहिँ अब उहाँहरूको सरकारमा न्यु खोज्नु भएन अब यो राजनीति विषय हो कि उहाँ वास्तवमै उहाँ ठग हो कि अब यो हामीलाई थाहा छैन अब यहाँ बिचमा चाहिँ के छ भने अहिले फेरि यहाँ अलिकति राजनीति गऱ्यो भने जातित्वको विषय ल्याइदिन्छन् क्या यहाँ जातित्वको विषयमा त यहाँ धर्म र जातित्वको विषयमा ल्याएपछि त देशमा त हुलदङ्गा फैलिन्छ हो नि त्यो भएर ल्याएको पनि हुनसक्छ होइन यदि उहाँ त अब त्यस्तो तपस्या गरेको गुरु होइन एकदम ध्यान गरेको गुरु अब ध्यान गरेको गुरु हो भने त अब उहाँलाई त थुन्न सकिएन नि त निस्किन सक्नुहुन्छ नि त उहाँ यदि सत्य नै हो भने ध्यान गरेको हो भने त मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ भाड्नलाई क्या भाड्नको लागि मैले अघि नै भने नि त तपाईँले भन्नुभयो होइन सरकार कसको छ अहिले पक्ष र विपक्ष हुन्छ नि त जहाँ यहाँ त बाँडीचुडी खाने नै हो रामेको बिहा भए स्यामे जन्ती जाने उसले बेहुली पाए नि हामीले चाहिँ भोज खान त पाइन्छ नि भन् प्रचण्ड भनेको के हो नि बुझेको छैन होइन के हो खास प्रचण्ड के हो भने बुझेकै छैन त के बुझाइदिनुहोस् न जनतालाई मैले बुझेको छैन त के चाहिँ हो त उहाँलाई पढ्नु पर्यो उहाँका किताब छन् रे होइन प्रचण्ड पथ भन्ने छ अरे पढ्नु पर्यो अध्ययन गर्नु पर्यो अध्ययन गर्नु पर्यो अनि यो अब म डाइरेक्टर भएर अघि नै भनिहालेँ अनि कलाकार बन्न आउने मलाई राय हमाल मन पर्दैन भन्ने होइन मन पर्नु पर्यो क्या किनभने उहाँ भनेको त अध्ययन गरेर एउटा युग बोकेर आएको मान्छे जस्तै भाइरल भन्ने पुण्य गौतमको कुरा काट्नु भएन सकिन्छ भनाइ मेरो त्यही भएर अब यहाँ बुझ्नु पर्यो राजनीति के हो भन्ने कुरा राजनीतिले घुमाइरहेको छ क्या अब यहाँ अहिले हुँदा जेल पर्ने भोलि विपक्षी आउँदा निस्किने यहाँ भइरहन्छ नि त केसहरू त कतिपय चाहिँ धन्यवाद सर सन्चै हुनुहुन्छ आरामै छु हजुर हजुर रामबहादुर बमजन अन्त तपाईँ चलचित्र निर्देशन पनि गर्नुहुन्छ होइन हजुर तपाईँ आफै कथा लेख्दै विभिन्न सिरियलहरू पनि बनाउनुहुन्छ फिल्महरूमा पनि निर्देशन गर्नुहुन्छ होइन हजुर हजुर यो हिसाबले हेर्ने भने कतिपयले भनिरहेछन् यो उहाँको जीवनी चाहिँ एक प्रकारले हेर्ने भने फिल्मी जस्तो लाग्छ भनेर अभिव्यक्ति दिँदै आइराख्नु भएको छ कतिले भन्नुहुन्छ उहाँ भनेको एकदम राम्रो गुरु हुनुहुन्छ उहाँले बोलेका कुराहरू एकदम पोइन्टिङ हुन्छ राम्रो हाम्रो आदरणीय गुरु हुनुहुन्छ भन्नुहुन्छ होइन कतिले भन्नुहुन्छ उहाँ ठग हो फटा हो भन्नुहुन्छ यस्तो यस्तो विभिन्न प्रकारका कुरा तर्कहरू आउँदाखेरि नि हजुर हजुर तपाईँलाई चाहिँ के लाग्छ तपाईँको विचार सुनाउनु यसमा रामबहादुर बमजन बारेमा जस्तै अब हजुरलाई मैले हजुरको पहिलो हजुरले मलाई पहिला पनि इन्टरभ्यू दिने मौका दिनुभएको थियो त्यसमा मैले एउटा के भनेको थिएँ भने हजुरलाई त्यहाँबाट जान्छु है म यो विषयमा चाहिँ जस्तै मैले बुझेअनुसार नेपालमा अहिले उहाँ अब अहिलेको हिसाबले भन्नुपर्दा उहाँ भाइरल हुनुभएको छ होइन अहिलेको हिसाबले भन्नुपर्दा भनौँ न सामाजिक सञ्जालमा भाइरल हुन्छ अहिलेको यो चलन चल्तीको भाषा भन्दाखेरि अब अहिले चाहिँ म के बुझ्छु भने मैले पहिला पनि भने चाहिँ मेरो अध्ययनले मेरो उमेरले जति बुझेको छ नि मैले तपाईँलाई भने चाहिँ त्यही भाषा दोहोऱ्याउँछु नेपालमा तपाईँलाई राजनीति गर्नु छ भने यो 52 साल पछाडिको कुरा गर्छु है मैले बुझेको राजनीति गर्नु छ भने प्रचण्डसँग न्यु नखोज्नु मैले पहिला पनि भनेको थिएँ है र अब तपाईँलाई कलाकार बन्नु छ यदि कलाकार बन्नु छ कलाकार क्षेत्रमा चाहिँ हिरो बनेर आउँछु भने राय हमालको कुरा नकाट्नु राय हमालको कुरा नकाट्नु जसले मानाएको कुरा काट्छ त्यो सिद्धियो इन्डस्ट्रीमा नलागे हुन्छ अनि जस्तै भाइरल बन्नुहुन्छ भने पुण्य गौतमको कुरा काट्नु भएन होइन म अब आउँदैछु र अब के बुझ्नुभयो तपाईँले बुझ्नु भएन होला सरकार कसको छ अहिले प्रचण्डकै छ नि हो त्यही कारणले भने अब उहाँहरूलाई भनेको चाहिँ अब उहाँहरूको सरकारमा न्यु खोज्नु भएन अब यो राजनीति विषय हो कि उहाँ वास्तवमै उहाँ ठग हो कि अब यो हामीलाई थाहा छैन अब यहाँ बिचमा चाहिँ के छ भने अहिले फेरि यहाँ अलिकति राजनीति गऱ्यो भने जातित्वको विषय ल्याइदिन्छन् क्या यहाँ जातित्वको विषयमा त यहाँ धर्म र जातित्वको विषयमा ल्याएपछि त देशमा त हुलदङ्गा फैलिन्छ हो नि त्यो भएर ल्याएको पनि हुनसक्छ होइन यदि उहाँ त अब त्यस्तो तपस्या गरेको गुरु होइन एकदम ध्यान गरेको गुरु अब ध्यान गरेको गुरु हो भने त अब उहाँलाई त थुन्न सकिएन नि त निस्किन सक्नुहुन्छ नि त उहाँ यदि सत्य नै हो भने ध्यान गरेको हो भने त मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ भाड्नलाई क्या
भन्ने टाइपको छ त्यो र मिलिजुली सरकार होला किन बोल्दैनन् त अब यहाँ किनभने जातित्वको विषय छ बुझ्नु भयो मैले भन्न खोजेको चाहिँ हैन अब खै त ठुलठुला मान्छेहरु किन बोल्दिदैनन् त यो विषयमा जस्तै उहाँको घरबाट चाहिँ यति करोड बरामद भयो 3 करोड 3 करोड बरामद भयो हैन भन्छन् हैन त्यो भन्छन् भयो रे हैन के कारणले अब एउटा गुरु हो गुरुलाई त दिन्छन् नि त मान्छेले म लिन्न ध्यानमा बसेला तपाई तैले दिएको दक्षिणा म लिन्न त भन्न मिलेन नि त मिलो मिलेन नि तपाईलाई कसरी जस्तै तपाईको जन्मदिन छ जन्मदिनको दिन मैले एउटा गिफ्ट कुनै दिए त्यो मेरो स्वतन्त्र हिसाबले दिए तपाईले लिनु हुन्छ नि त मैले दिएँ भन्दैमा त अरुले खोसेर लाने हैन नि त तपाईलाई दिएको त्यही कारणले अब यहाँ खोइ बोल्नु हुन्न जान्ने विज्ञ विज्ञ तर एक प्रकारले हेर्ने मान्छे नि बौद्धिक लेभलका व्यक्तिहरुले चाहिँ के भन्नुहुन्छ भने यो जुन राम बहादुर बमजन एक प्रकारले फ्रॉड हो भनिराछन् नि फेरि एक प्रकारले हेर्ने हो भने त त्यही त मैले भने चाहिँ उहाँ के हो भन्ने कुरा अब उहाँलाई के सजाय हुँदैछ मलाई अहिले त्यत्रो ठुठुलो आरोप लागेको छ अनि आरोप त यहाँ जल्लाई पनि लाग्छ के यहाँ अब सीतालाई पनि लाग्यो होला रामलाई पनि लाग्यो होला हैन रावणलाई पनि लाग्यो होला हैन सबैलाई लाग्छ आरोप आरोप लाग्दैन पुष्टि त हुँदैन आरोप त यहाँ कुन ठुलो कुरा छ र अब तपाई मैले यहाँ जाँदा सूरज पराजुलीले त मेरो 10 लाख खाछ भने आरोप मैले लाइदि प्रुफ हुनु पर्यो नि त प्रमाण हुनु प्रमाण चाहियो के र उहाँ अब त्यत्रो चाहिँ ध्यान गरेको गुरु हुनुहुन्छ हैन ध्यान गरेको गुरु त अब उहाँले अब आफ्नो ध्यान बाट के देखाउन सक्नुहुन्छ नि त यहाँबाट उत्रिन सक्नु पर्यो नि त हो त घरिघरि उ पहिला कुन चाहिँ एउटा जंगलबाट पनि केरे अदृश्य भएको भन्ने कुरा पनि छ नि हो जस्तै के हो के यो कुरा अब एक जना हाम्रो हाँस्ने गुरु हुन्छ नि नाम आएन मलाई हाँस्ने गुरु भन्नाले एकदम हाँसिरहनु हुन्छ के उहाँ हाँस्न मात्र सिकाउनु हुन्छ के जे कुरा भने उहाँले के भन्नु भएको थियो भने हाम्रो प्रकाश सुविदे दाइको इन्टरभ्यूमा रामबहादुर बमजनको कारणले चाहिँ हाम्रो नेपाल चिनिएको हो भन्नु भएको थियो के त्यो क्लिप्स पनि भाइरल भयो र मैले जहाँसम्म लाग्छ अहिले हामी भाइरल साइरल भन्छौँ नि यो के दुनियाँ थरी छ नि नेपालमा उहाँ जतिको अन्तर्राष्ट्रियले खिचेको चाहिँ रामबहादुर बमजनलाई मात्र होला क्या अन्तर्राष्ट्रियले त कसैलाई खिचेको छैन नि त मिडियाहरूले भाइरल व्यक्तिलाई त जति भाइरल छ नि अब त्यत्रो पहिला पनि हुन सक्थ्यो नि त उहाँ फ्रड हो भनेर त बिबिसीले खिच्दा पनि त भन्न सक्थ्यो नि त जतिखेर पनि क्यामेरा किन भनेन त र अहिले यो चिज किन यहाँ आएर टुङ्ग्यो त यहाँ धेरै राजनीति विषयहरू हुन्छ होइन अनि त्यो भएर राजनीतिको लागि गरे हुनसक्छ भन्न सक्छु म चाहिँ राजनीतिको यसलाई चाहिँ राजनीतिकरण गर्न चाहिँ गर्न सक्छ खोजिएको भन्नु जति अब तपाईँले अब यहाँ के छ भने एउटा गुरु जस्तो मान्छे ध्यानमा बसेको गुरु जस्तो मान्छेलाई चाहिँ गुरुलाई चाहिँ लगेर जबरजस्ती तानेर बोल्न दिएको छैन उहाँले बोलेको पनि छैन बोल्नु छ तपाईँहरूकोसँग क्लिप छैन होइन बोलेको छ त कतिपय फुटेजहरूमा छ त कति पहिलाको कुरा नहुनु अहिले क्या जसमा किन दिएन त बोल्न उहाँको तर्फबाट को बोल्दिने त्यही भएर जबरजस्ती समातेर त्यही भएर तपाईँ बोल्नु भएको क्या होइन मैले त भने मेरो विषय भने मैले बोलेर त के हुन्छ र यहाँ त्यसको कस्तो विज्ञले बोलेर हुँदैन जबरजस्ती समातेर मास्क लगाइदिएको छ एउटा सेतो ज्याकेट लाउनु भएको छ उहाँले होइन जबरजस्ती दुईतिर समातेको छ क्या कबुल गर भने जस्तो हुन्छ नि जबरजस्ती भन् एउटा फिल्ममा मात्र हुन्छ क्या हाम्रो जस्तै हामी डाइरेक्टर एउटा फिल्म रच्छौँ नि त जबरजस्ती एउटा दिनदुखीलाई ल्याएर चाहिँ त्यो पात्रलाई ल्याएर चाहिँ तैँले यहाँ साइन गर्नै पर्छ तैँले ऋण लिएको हो भन्नै पर्छ भने जसरी गराउँछ नि त्यस्तो गरे जस्तो देखिन्छ दृश्यमा चाहिँ दृश्यमा हेर्दा उहाँले बोलेको चाहिँ किनभने आएको भए उहाँलाई बोल्न मिल्छ होला नि त उहाँ नबोल्ने नि त होइन होला नि त बोल्नुहुन्छ नि त कतिपय बोलेको भिडियोहरू त छ पहिला उहाँहरूको चाहिँ यस्तो विवाद चाहिँ पहिला पनि आउनु भएको हो उहाँ जस्तै कहाँ चाहिँ हराएर फेरि तरबार लिएर निस्किनु भयो भनेर पनि आएको हो कति यो कहाँ हो चाहिँ बुद्ध धर्ममा छ नि सुन न बुद्ध धर्म भनेको एउटा शान्तिको प्रतीक भनिन्छ होइन तरवार बोकिन्छ भनेर भनिँदैन नि त त्यहाँ त तर उहाँले त तरवार बोकेर आएको भन्ने कुराहरू पनि आएको छ अनि कतिपय बलात्कारको केसहरू आएको छ आरोपहरू आएको छ उहाँले के अरे मान्छेहरूलाई 4-5 जनालाई किडन्यापिङ गरेको भन्ने कुराहरू पनि छ यसो हेर्दाखेरि के लाग्छ उहाँले अनि ती मान्छे खै त जसको फ्यामिली किडन्याप भयो ती मान्छे खै त त्यो बन्द इजलासबाट गरिएको मुद्दा होइन त्यस्तो होइन जसको परिवार हरायो जसको परिवारमा दुःख पऱ्यो जसको परिवार बलात्कार भयो ती परिवार चाहिँ खै त तिनीहरूले आएर किटानी जाहिर गर्नु पऱ्यो नि त गरेको छ अरे त प्रहरीमा अनि किन ल्याउँदैन ती मान्छे चाहिँ किन ल्याउँदैन त मिडियाले हजुरहरू जस्तो मिडियाले किन ल्याउनुहुन्न होइन बन्द इजलासको मुद्दा हुन्छ कति खुल्ला इजलासको मुद्दा हुन्छ होइन हजुर हजुर अनि जस्तै गुरुको चाहिँ इज्जत नजाने अनि त्यो उसलाई लुकाएर राख्दा उसको चाहिँ जाने भन्ने कुरा हुन्छ त उसलाई पनि त ल्याउनु पऱ्यो नि त
भागीदारी त बराबरी हो नि त अब यहाँ त अब धेरै ठुलठुला बडा केसहरुमा चाहिँ अरुमा फसाउन नसकेर अब धेरैको काण्डहरु त तपाईलाई बुझिराख्नु भएको छ हैन अब जस्तै हाम्रो राष्ट्रिय खेलाडी कसको कुरा गर्न आए तपाईलाई थाहा भयो हैन मैले थाहा भइसक्यो थाहा भयो हैन नाम किन लिनु हैन जस्तै अर्को नायक देशको हुनार तेस्रो पुस्ता लिन्थ्यो नि त उहाँहरुलाई उहाँलाई पनि त्यही केसमा फसाइयो अझैसम्म उहाँले अब मुद्दा छ भनिन्छ आइरहन्छ केसहरु हैन गुरुलाई पनि त्यही हुन सक्छ अरु कुरामा फसाउन नसकेर त्यसमा चाहिँ गर्दिउँ भन्ने हुन सक्छ पछि यो हिसाबले हेर्ने हो भने त यो बुद्ध अझै सिधिदैन भन्ने तपाईको विचार मेरो विचारमा चाहिँ अब एउटै कुरा हो उहाँले बोल्नु पर्यो के बोल्न किन दिया छैन भनेको के उहाँको बोली सुन्नु पर्यो बोली सुन्नु पर्यो हामी बोलेर त केही हुँदैन नि त जस्तै अब भन्दा जबरजस्ती उहाँ लाटो त होइन उहाँ बोल्नु हुन्छ उहाँलाई बोल्न दियो भने त उहाँले भन्नु हुन्छ होला नि त बोल्न दिया छैन सत्य के हो तथ्य के हो सत्य के हो त्यो त उहाँले नि बोल्न भन्छ नि उहाँले त अहिले सुन्नु न हजुर उहाँ कारागारमा रेसलिङ हेर्दै बस्नु भएको छ भन्ने न्यूजहरु पनि आछ नि हेर्नु भयो होला न्यूजले त के भन्छ भन्छ नि अब कोहीले कोहीले काही न्यूज कस्तो आउँछ नि अहिलेको कति सम्म न्यूज फटा छ भने भहर गाउँबाट आको मान्छे हामी फिल्म हेर्ने मान्छे हैन अब के एउटा पत्रिका रत्नबार घुम्न गएको त्यो बेलामा एकजना मुकुन्द दाई भन्ने हुनुहुन्थ्यो उहाँ माथि बोल्नु हुन्थ्यो रुखमा चढेर हामी तल बसेर सुन्थ्यौ रत्नबारमा अनि रत्नबार भित्र अहिले चाहिँ त्यहाँ पनि पैसा लाग्छ र त्यहाँ के थियो भने पत्रिका आउँथ्यो के एउटा अब धेरै पछि चाहिँ हामी बाठो भयौँ भुवन केसी मऱ्यो भन्ने आउँथ्यो क्या लास्टमा पढ्दै जाँदा चाहिँ नुवाकोटको भुवन केसी घाट खेल्न जाँदा लडेर मर्या रहेछ क्या मिडियाको काम भनेको फटाको काम भयो क्या अहिलेको त्यो त शीर्षक खराब हो नि त त्यही त त्यो मिडियाको किन बिकोस भनेर अहिले यहाँ जस्तै जेलमा हजुरले देख्नु भएको छ उहाँले रेस्लिङ हेरेको छैन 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 न्युजहरू आइरहेछ न्युज आएर त कुन चाहिँ न्युजले त्यो शुद्ध हेरेको फोटो शुद्ध देखाउनु पर्यो नि त ए भनेपछि रेस्लिङ हेर्दै गरेको हेर्दै गरेको खिचेर देखाउनु पर्यो नि त त्यतिकै बोल्न त्यो भित्रको कुरो कसरी आयो भन्ने कुरो हो कि बाहिर त्यही कुरा हो मैले यहीँ आउनुभयो हजुर पोइन्टमा जस्तै भित्रको कुरो उहाँलाई बोल्न दिए पो त अनि जबरजस्ती उहाँ बलात्कारी हो उहाँ चाहिँ फ्रड हो भन्न पाइएन नि उहाँले पनि त बोल्न पाउनु पर्यो नि त जस्तै तपाईँहरू यत्रो मिडिया हुनुहुन्छ हजुरहरूले आवाज उठाइदिनु भयो भने एउटा तपाईँहरू त अब न्यायको लागि लड्नुहुन्छ नि त मिडियाहरू त उहाँलाई पनि त अन्याय भयो होला बोल्न नपाउँदा त्यो बारेमा तपाईँहरूले चाहिँ यसो ल बोल्न पाउनु पर्यो उहाँले पनि कि बोल्नै नपाउने हो कि भविष्यमा तपाईँले पनि अब भनेर यो विषयमा फिल्म बनाउने कतिको सोच्नु भएको छ मैले अघि नै भने यो बनाउँदाखेरि अब मैले के होला भने जातवादको कुरा आउँछ क्या फिल्म बनाउँदाखेरि बमजनले मात्रै हेर्ने हो र यो फिल्म अरूले हेर्न नपाइने भन्ने होला नि त फेरि त्यही भएर एकदम बोल्दा पनि अहिले ऊ गर्दा पनि ऊ गर्नुपर्छ कतिपय सेन्सरै हुँदैन त्यही त्यस कारणले मैले भनेको चाहिँ यहाँ चाहिँ के चाहिँ बुझ्नु पर्यो भने सरकार कसको छ को व्यक्तिलाई बोल्दा पछि के इफेक्ट पर्छ मैले अघिदेखि भने नि राजनीति गर्नु छ प्रचण्डको बारेमा बोल्नै भएन सकिन्छ क्या सकिन्छ उहाँहरू भनेको त्यत्रो प्रचण्ड भनेको के हो नि बुझेको छैन होइन के हो खास प्रचण्ड के हो भने बुझेकै छैन त के बुझाइदिनुहोस् न जनतालाई मैले बुझेको छैन त के चाहिँ हो त उहाँलाई पढ्नु पर्यो उहाँका किताब छन् रे होइन प्रचण्ड पथ भन्ने छ अरे पढ्नु पर्यो अध्ययन गर्नु पर्यो अध्ययन गर्नु पर्यो अनि यो अब म डाइरेक्टर भएर अघि नै भनिहालेँ अनि कलाकार बन्न आउने मलाई राय हमाल मन पर्दैन भन्ने होइन मन पर्नु पर्यो मन पर्नु पर्यो क्या किनभने उहाँ भनेको त अध्ययन गरेर एउटा युग बोकेर आएको मान्छे जस्तै भाइरल भन्ने पुण्य गौतमको कुरा काट्नु भएन सकिन्छ भनाइ मेरो त्यही भएर अब यहाँ बुझ्नु पर्यो राजनीति के हो भन्ने कुरा राजनीतिले घुमाइरहेछ क्या अब यहाँ अहिले हुँदा जेल पर्ने भोलि विपक्षी आउँदा निस्किने यहाँ भइरहन्छ नि त केसहरू त कति कतिपय चाहिँ मुद्दा लागेको मान्छेहरू 10 वर्ष जेल तोकेकोहरू 5-6 वर्ष निस्केको उदाहरण पनि छ हजुरहरूले खिच्नुहुन्छ होइन फेरि पछि पसेको पनि छ त्यस कारणले राजनीति त हो एउटाले निकाल्ने अर्कोले फेरि त्यही सरकारमा गएपछि हालिदिने अब यहाँ त कतिपय तपाईँलाई थाहा छ बिहान मन्त्री भएर गए मान्छे गृहमन्त्री भएर गए मान्छे बेलुका अनागरिक बनाइदिन्छन् अब कसको कुरा रवि लामी छानेको विषय जोड दिनु होइन होइन अब कसको कुरा भने नाम किन लिने तपाईँले को हो भने त बुझिराख्नु भएको छ नि होइन अब यहाँ त नाम लियो भने त फेरि यहाँ त तपाईँको च्यानलमा मलाई अब यहाँ त के लेख्छन् भने रिप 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 लेख्छन् होइन सामाजिक सञ्जालमा त अब यहाँ मान्छेले खोजेर बसिरहेको हुन्छ त्यही भएर मेरो तपाईँले केही समय अगाडि दिएको अन्तर्वार्तामा एमसिसी चाहिन्छ भन्दै तपाईँले अन्तर्वार्ता दिनुभएको थियो अर्को पक्षलाई चाहिँ चाहिँदैन भन्दै गर्दाखेरि तपाईँले जिउँदै मान्छेले पनि होइन जिउँदो मान्छेले हार्दिक श्रद्धाञ्जली रिप भन्ने शब्द पाइसक्नु भएको हो त्यही भएर मैले किनभने सुन्दा चाहिँ कस्तो लाग्दो रहेछ अब कस्तो होइन मैले अहिलेकै कुरा भने अब रमाइलो हो तपाईँले भन्नुहुन्छ तपाईँ नै सिकाउनुहुन्छ तपाईँ पनि अब मेरो चाहिँ यो म पनि भन्छु नि मलाई यसो भन्दाखेरि ए यस्तो कुरामा लिनुहुन्न भने तपाईँ पनि मेरो गुरु हो भनौँ न एक प्रकारले र यो आनन्द आउँदो रहेछ जुन बाबुआमाले खर्च गरेर दुःख गरेर उसलाई पढाए उसले सिकेकै त्यति उसको ज्ञानै त्यति
हार्दिक श्रद्धाञ्जली लेख्ने उले रिप लेख भने मैले रिप लेख्न मिलेन म पनि त त्यही क्याटेगोरीमा गए नि त उखान छ नि कुकुरले टोक्यो भने कुकुरलाई टोक्नु हुँदैन भन्ने हामी त्यतातिर नजाउँ उले जति जानो त्यति गर्यो त्यही भएर मैले भनेछु अध्ययनको कमी भएपछि जे पनि हुन सक्छ पहिलो कुरो अध्ययन भनेको पढेपछि नै राजनीति हुने हो पढ्नु पर्यो पढेको छैन मैले जानेको कुराहरू पढेको कुराहरू बुझ्नु पर्यो क्या पहिलो कुरा बुझ्नु पर्यो त्यही भएर अब हजुरहरूले पनि के गरिदिनु पर्यो भनेदेखि जस्तै यो हजुरको च्यानलमा चाहिँ उहाँ बोलेको पनि भिडियो आओस् क्या अरू अरू मात्र बोलेको हाल्नुहुन्छ एक पक्ष भइरहेछ उहाँलाई पनि त अन्याय होला त्यत्रो तपस्या गर्नुभएको होइन कति वर्ष भन्नु त कति सालदेखि आउनुभएको उहाँ 2000 अङ्ग्रेजी डेट भन्दाखेरि 2018 चाहिँ उहाँ फरार सूचीमा भनिएको मोस्ट वान्टेडको सूचीमा भन्ने कुरा छ छ वर्ष पछाडि समातियो चार पाँच वर्ष यो चाहिँ जस्तै कानुन अब पढेकै छैन नपढिकन हजुरले पनि सोध्नुहुन्छ म पनि बोल्छु यो कानुन अब कति वर्ष फरार भएपछि चाहिँ नसमातिने हो कि आजीवन समातिने हो कि योहरू पनि छ होला नि त कानुनमा होइन कति वर्षसम्म तपाईँले भन्ने कुरो सही हो यो हजुर हजुर यो के चाहिँ कहाँ कति वर्ष पछाडि चाहिँ हुन्छ यो विषय म अधिवक्तासँग लिन्छु हो यो चाहियो क्या कति वर्ष जस्तै मैले के छ भने जस्तै मैले एउटा सिरियल बनाउँछु म पनि एग्रिमेन्ट गर्छु क्या जस्तै म एउटा कोठा भाडामा बस्छु एग्रिमेन्ट के हुन्छ भने त्यहाँ लेखिएको हुन्छ यदि मलाई चाहिएको खण्डमा 35 दिनको म्याद दिएर निकालिने छ भनेर लेखे हुन्छ भनेपछि अपराधी पनि त यति वर्ष पछाडि चाहिँ यसलाई लाग्दैन भनेर लेखेको छ कि होइन ऊ बाँचुन्जेल यसको सास हुन्जेल यसले अपराध गरेको चाहिँ भोग्नुपर्छ भनेर लेखेको छ कि यो ल्याइदिनु पऱ्यो अनि मान्छेले गर्दैनन् होला जस्तो लाग्छ क्या मलाई जस्तो कानुन छैन अब म चाहिँ के भयो भने हामीले घर घरमा सानैदेखि हाम्रो छोराछोरी सबैलाई कानुन पढाउनु पऱ्यो क्या कानुनको विषय पढायो भने हामी अब बाबु स्कुल गइस् गएँ होमवर्क गर भने सक्यो यति होइन अहिले सबैको होइन आफ्नो काममा व्यस्त छौँ हामी अनि जसले जे भन्नु त्यही भन्नु के भन्नुहुन्छ भने मलाई मन लागेको कुरा बोल्छु तपाईँलाई मन लागेको कुरा सोध्नुहुन्छ यो सोध्नुहुन्छ कि हुँदैन भने थाहा छैन जस्तै नियममा छ अब यहाँ मैले बोल्दै गर्दा कतिपय गलत बोल्यो होला रिप लेखिदिन्छन् अनि अब अर्थक भन्दा चाहिँ मान्छे साइबर जाने त्यसको पनि त कानुन होला कानुन होला मापदण्ड कानुन नभएर कानुन पढाउनु पर्यो क्या हामीले जति पढायो भने देशको नियम कानुन नै पढाएको छैन देशको राष्ट्रिय गीतकै बारेमा स्कुलहरूमा चाहिँ तपाईँको भनाइ चाहिँ स्कुल होइन आफूले बाबुआमाले पनि यो गर्नुहुन्न जस्तै हाम्रो नियम चाहिँ के छ भने बाबु फलाना छोरो त्यो यसो गरो तँ यसरी पास हुनुपर्छ फलाना छोरोले पास भएपछि बाउले बाइक किनिदियो त पनि पास हो म यो उल्टो उल्टो कानुन छ क्या हाम्रो घरमै जस्तै अब सक्छु कि सक्दिनँ होइन मैले अब छोरो छोरीलाई खुसी बनाउनलाई के भन्नु उसले पढ्दैन भनेर के जस्तै अब फकाउनु त पर्यो बाबा मलाई बल किनिदिनु अनि मात्र पढ्छु भने उसलाई किनिदिन्छु अनि ल त राम्रोसँग पढ एउटा होइन दुइटा किनिदिन्छु भन्ने पाइन्छ क्या हाम्रो पढ्छ कि भनेर लोभ देखाइएको लोभ छ क्या हो लोभ छ लोभको पछाडि के हुन्छ भने हामी पढाउँदैनौँ क्या छोराछोरीलाई पनि जस्तै हामीलाई पनि के भयो भने म गाउँको मान्छे फलाना छोरो काठमाडौँ गयो त गाउँमा बसेर दाउरा बोक्ने घाँस काट्ने गरिरहेछस् भने उचाल्दै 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 यहाँसम्म आइयो अन्तिममा के भयो कोरोना आयो सबै गाउँ जानु परेन लकडाउनमा पढाउनु पर्थ्यो क्या हाम्रो जस्तै उखान छ 12 वर्ष पछाडि खोला पनि फर्किन्छ भन्ने होइन फर्किन्छ तर नियम कानुन पढायो भने कसैले पनि सानैदेखि नियम कानुन पढायो भने कसैले पनि गल्ती गर्दैन होला भन्ने छ क्या त कसैले पनि हजुरले पनि पढ्नु भएको छैन संविधानमा के लेखेको छ भन्ने पढ्नु भएको छ जस्तै एउटा कुरा मैले के भने सरकार राम्रो मलाई नबुझेको कुरा चित्त नबुझेको कुरा नेपाल सरकारले हाम्रो प्रचण्ड सरकारले सबै काम राम्रो गर्नुभएको छ तर एउटा कुरा मेरो चित्त दुखाइ के भन्नु न के चिज केमा चाहिँ तपाईँ पनि त्यो हुन्जेल मात्र भाइरल हुनुहुन्थ्यो क्या अहिले तपाईँ कम हुनुभएको छ के बन्द गर्नुभयो सरकारले एमसिसीको कुरा गर्नुभयो होइन के चाहिँ बन्द गर्नुभयो ल त्यो हुँदा सबै हात हातमा सबै भाइरल थिए अहिले त्यो बन्द गरिदिएको हो टिकटकको अब तपाईँ एउटा कुरा के कतिपयले अब बन्द गर्यो र मैले कतिपय म वकिल सरहरूको कुरा सुन्छु क्या इन्टरभ्यू हेर्छु बन्द हुनु नपर्ने चिज भयो अरे क्या टिकटक टिकटक र खोल्न दिने नियम छ भनेपछि बन्द गर्ने नियम होला र गऱ्यो होला म भन्छु क्या हामीले पढाएको छैनौँ त्यति बुझ जस्तै टिकटक बन्द गरेर धेरैलाई घाटा भएको छ क्या धेरैलाई म सिरियल बनाउँछु होइन जस्तै मिडियामा प्रमोसन गरिदिनु भने यति यति भन्नुहुन्छ पैसा तिर्न सकिनँ टिकटक थियो त म 10 जना थियौँ हामी टिकटक सबै गरेर 10 ठाउँ प्रमोसन हुन्थ्यो नि त पैसा लाग्दैन थियो आफ्नो सिन आफूले प्रमोसन गर्थे पैसा लाग्दैन थियो एउटा मापदण्ड बनाए यसमा चाहिँ गुनासो छ क्या मलाई नेपाल सरकारप्रति यो किन बन्द हुन त मैले बुझाएको छैन पहिलो कुरो खोल्न दिने नियम होला खोल्न दियो बन्द गर्ने नियम होला दियो तर बुझाएर गर्नुपर्थ्यो भन्न खोजेको क्या मतलब बुझाएर गर्नु बुझाएर गर्नु मान्छेले हुन्थ्यो नि त कति पहिले पैसा झिक्नु पर्ने थियो मेरो त छैन टिकटकमा कुनै पनि छैन भने पनि कतिपय मैले बेरोजगारी भए देखाएको छ कि मैले पनि अब जस्तै भाइरलहरू ल्याएको थिएँ उहाँले सिधा हिसाबले बन्द गर्नुभयो रोजगारी थियो नि धेरैलाई हो कि भन्नु त थियो नि त
रोजगारी थियो नि विकृति ल्यायो भन्छ उसको पो बन्द गर्ने हो त जल्ले त्यस्तो नराम्रो भिडियो हाल्छ त्यसको चाहिँ आईडी बन्द गर्ने हो नि त यहाँ त कस्तो छ नि मुहानमा जहाँ पानी पलायो त्यहाँ लगेर ढलान गर्दैछ त्यो त पलाउँदैन पानी पलाउँछ पलाउँदैन पर मुहान भन्दा पर गर्न पर्यो पानी जम्मा गर्ने भनी यहाँ त कस्तो हो त्यो भयो के अरे जसको आइडीलेबाट त्यस्तो आउँछ अब यहाँ गर्ने के हेर्नुहोस् मान्छे किन बिग्रिन्छ छोराछोरी दुःख गरेर पढाए काठमाडौँ कुरा अब गाउँको त मेलापात घाँस दाउरा जान्छन् बिजी हुन्छन् समय भयो जस्तो उहाँहरूलाई दिन गएको थाहा भएन गाउँको आमा बुवा दिदीबहिनीहरूलाई होइन काठमाडौँको के गर्ने सबै त्यही हो काठमाडौँ लोभले आउने यो काठमाडौँ भनेको चाहिँ एकदम सपनाको खाल्टो हो क्या कहिले उत्रिन सकिँदैन यहाँबाट गाउँ आयो गाउँबाट काठमाडौँ आयो यसो उसो गरौँ लभ परिहाल्छ एउटा दिन्टी बुन्टीसँग होइन लभ गरौँ लभ गरेपछि अब के गर्ने त दुई चार दिन रमाइलो हो त्यस पछाडि अब भविष्य देख्न थालिन्छ बुढी यता बुढी छोडेर विदेश जानै पर्यो गएपछि बुढो पो उता कमाइमा ध्यान त उसको ड्युटीमा त बुढी के गर्ने त टिकटक बनाउने हाल्ने के आउँदैन राम्रो बनाएर लाग्यो आउँदैन नराम्रै बनाउनु पर्यो होइन यो मैले भने नियम कानुन पढाएको छैन जस्तै त्यो हाल्ने मान्छेलाई पनि पढाइदिया भए तैँले यो हालिस् भने तँलाई योसम्म सजाय हुन्छ भन्ने छैन सबै भागीदार भयौँ क्या एकजनाले गर्यो नि जस्तै मैले बुझेअनुसार 900 सयजनामा 900 राम्रो हालेको थिएँ टिकटक भनेपछि एकजनाले नराम्रो गर्दा त्यो सयजनालाई फालिदिनु भयो क्या त्यसमा तपाईँको चित्त दुखाइ चित्त दुखाइ होइन सबैलाई मैले पनि बोल्थेँ कति मान्छेले मैले पनि कति भाइरलहरूलाई केबाट खेलाउँथेँ भने टिकटकमा देखेको भएर ल्याएर पारिश्रमिक दिएर खेलाउँथेँ क्या अब मैले अरूलाई खेलाउँदिनँ किनभने ऊ चल्दै चल्दैन त अब किन खेलाउने भने उसको पारिश्रमिक रोकियो मैले सिरियल बनाउँथेँ त्यो पनि रोकियो धेरैको रोजगारी रोजीरोटीहरू खोजिदिनु भयो यो सर यो चाहिँ बुझेर गर्नुभयो हुन त अब खोल्नुहुन्छ होला कि के हो होइन मान्छेले त्यो भएर अब यो मैले नबुझाएन हुनसक्छ तर यो यो कारण यो यो क्षति भयो भन्दै हुन्थ्यो क्षति भन्दा पनि राम्रै भएको छ क्या हुन्छ अन्तिममा मैले भने यदि टिकटक थिएन भने बालेन सालेन जित्दैन्थ्यो रवि लामे छाले जित्नुहुन्न थियो टिकटक थिएन भने चाहिँ टिकटक थिएन भने थिएन भने चाहिँ जति पनि अहिले समाचार मान्छेहरूले किन यदि लकडाउनमा टिकटक थिएन भने सबै मान्छे चाहिँ फर्स्टेसन जान्थे क्या त्यो हेरेर भुल आयो क्या फर्स्टेसनमा जान्थे क्या जस्तै मान्छेलाई अब आमालाई आमा मोबाइल चलाउनु भन्दा उसलाई युट्युबमा हेर्नुभन्दा आउँदैन टिकटक यसरी सारेपछि आउने भयो नि त सार्दै गयो रमाइलो हुन्छ सार्दै माइन्ड फ्रेस भएको मान्छे जो पनि अहिले हाँस्न चाहन्छ क्या त्यही भएर हाँस्ने ठाउँ छैन एउटा हाँस्ने ठाउँ थियो प्रचण्ड सरकारले बन्द गरिदिनु भयो यो चाहिँ अब तपाईँले बुझेर यो सरकारलाई चाहिँ म के भन्छु भने बुझेर यो एप्स चाहिँ खोलिदिनु भयो भने केही मान्छेले थोरै मान्छेले रोजगारी पनि पाउँछन् धेरै मान्छे किन फ्रस्ट्रेसन भएर बस्ने होइन अहिले त सबै मान्छे एउटा डोरीमा दुई दुईजना झुन्डेर मर्न थालिसके अहिले त्यस्तो स्थिति आइसक्यो आर्थिक एकदम डामाडोल छ होइन त्यही भएर मान्छेको मन बोलाउने मनोरञ्जन क्षेत्र थियो सबै बन्द भइहाल्यो तपाईँ घरमा 50 इन्चीको टिभी होला तपाईँले हेर्नुहुन्न टिकटक त अवश्य हेर्नुहुन्छ हो क्या भन्नु न युट्युब टाइप गर्न आउँदैन बुढाबुढीलाई त्यही भएर टिकटक सजिलो थियो मिल्छ भने खोलिदिनुहोस् अन्तिम हजुरले मलाई केही सोध्नु छ कि ठिक छ अब त्यही हो हाम्रो त्यो बमजनको बारेमा भन्नुभयो मैले जानी नजानी जे बोलेँ तर मेरो गुनासो यति मात्रै उहाँ अब ध्यान गर्नुपर्ने मान्छे यति उहाँले चाहिँ ध्यान गरेर अब त्यो रेस्लिङ हेरेर बस्ने होइन कि ध्यान गरेर निस्किनु सक्नु पर्यो त्यस पछाडि कोही बोल्दै बोल्दैन नि सबैको आफै तालिन्छ नि यहाँ चाहिँ के भन्छ तस्बिर बोल्छ भन्छ नि तस्बिर बोलाउनु पर्यो हजुरहरू जस्तो मिडियाले त्यही भएर हजुरहरूले पनि हेर्दैछन् रेमा नहालिदिनु होला टाइटल हेरेको छमा चाहिँ हाल्नु पर्यो रेमा त जे पनि हुन्छ नि यहाँ जे पनि हुन्छ जे पनि हुन्छ त्यही भएर त्यो गरिदिनु भयो भने राम्रो हुन्छ होइन मैले भन्ने कुरा जानी नजानी यति नै भन्ने केही भन्नुपर्ने छ ठिक छ समर समाजको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु थोरै अब हजुरलाई पनि भन्छु हाम्रो सुरज सरले धेरै दुःख गर्नुहुन्छ धेरै मान्छेलाई सहयोग गर्नुहुन्छ होइन गाउँठाउँका अलिक पछाडि परेको मान्छेहरूलाई चाहिँ यहाँ मिडियासम्म ल्याइदिनुहुन्छ र सबै ठाउँमा पुग्न सक्नुहुन्छ होइन अहिले त मिडियै हो सबै कुरो त्यही भएर हाम्रो सरको च्यानललाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन अब गाली मात्र नगर्नु होला मैले जानेको जति यति बोल्ने माया गरिदिनु होला हजुरहरूले माया च्यानललाई माया गर्नु भने मलाई माया गरेको भयो संसारलाई माया गरेको उहाँहरूले चाहिँ किनभने दुनियाँ मान्छे अप्ठ्यारो परेको मान्छेलाई गफबाट त तपाईँ ट्रेनिङै लिएर ल्याऊ क्या हो हुन्छ यहाँलाई धन्यवाद है थ्याङ्क यू सर थ्याङ्क यू हस्